सधैं उदाउँदो सूर्यलाई एकटकले निहारी रहन्छु। मलाई याद छैन पहिलो पल्ट उदाउँदो घाम देखेको। अचानक तिमीलाई कहीँ भेट्दा एक तमासले निहारी रहन्छु। मलाई ठ्याक्कै याद छैन पहिलो पल्ट तिम्रो आगमनले मेरो मनभित्र तरङ्ग पैदा गरेको। तिमीलाई म पढेर बिर्सिसकेको कविता पनि हुनसक्छु, उज्यालोतिर उन्मुख हुँदै गरेको पुतली जस्तो पनि हुनसक्छु, तर एउटा प्रवाह छ यता जो तिमी चन्द्रमालाई देखेर म यहाँ सागरमा छाल लहराइरहन्छु। यो ब्रह्माण्डको छातीमा जतिसुकै ब्ल्याक होलहरू पनि हुन सक्छन्, लुकी बसेका तिमीभित्र जतिसुकै पीडाहरू पनि हुन सक्छन् दबी बसेका। मलाई शब्दहरूमा बढ्न आउँदैन, यी शब्दहरूमा मौन प्रकम्पित रहन्छु। मलाई सागरमा तैरन आउँदैन, तल तल गहिराईमा डुब्न थाल्दछु। बाटाहरूका बुलबुलाइयामा भौतारिरहेको मान्छे अन्तत तिमीसम्म आइपुगेको छु। लाग्छ यो त्यही गन्तव्य हो जहाँ म पुग्नलाई हिँडेको थिएँ। हिमालको प्राकृतिक टोपी लगाएको पहाड सधैँ मेरो सपनीमा प्रविष्ट हुन्छ र सिर्कुल बनेर तिमी त्यहाँ मुस्कुराइरहेकी भेटिन्छौ। यो कस्तो लय हो जीवनको जहाँ सागरमा पानीका छेटाहरू खसे झैँ अविराम सङ्गीत उत्पन्न भइरहेछ। अब त यस्तो लाग्छ तिमी त्यही निस्सिम सागर हौ र म झरिरहेको पानीको छेटाहरू जो तिम्रो मनभित्र घुल्न चाहिरहेछु।